यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केदार नरसिंह केसी। उहाँ प्रजातान्त्रिक विचार समाजका अध्यक्ष हुनुहुन्छ, नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष, छाती रोग विशेषज्ञ, एउटा लेखक, राजनीतिक विश्लेषक। उहाँसँग आज म समसामयिक यस बारेमा नेपालमा विचारका कारणले राजनीतिक पार्टीहरू बीच दूरी बढ्दैछ, शक्ति केन्द्रहरू, राजनीतिक तागतहरू एकले अर्कालाई सित्याउने खेलमा लागि परेको दृश्यहरू देखा पर्दछ। अर्थात् एकता र मेलमिलाप अलि टाढा टाढाको विषय बन्दै गएको छ। यसले खतरनाक अवस्था निम्तिन पनि सक्छ। यसकारण नेपाल यस्तो ठाउँमा छ, सामरिक हिसाबले, रणनीतिक हिसाबले असाध्यै महत्त्वपूर्ण क्षेत्र भनेर भनिन्छ। उत्तरमा शक्तिशाली देश चीन छ, दक्षिणमा उदाउँदो भारत छ र पश्चिमा तागतको पनि नेपालमा नजर लागेको छ। नजर परेको छ भन्दा पनि हुन्छ, लागेको छ भन्दा पनि नजर परेको छ। यसरी हेर्दाखेरि नेपालको जुन खालको सामरिक महत्त्व छ, त्यसरी जसरी बुझेका छन्, हामीले विवेक पुर्याउन सकेनौँ भने अप्ठ्यारो स्थितिमा नेपाल प्रवेश गर्न सक्छ। यसै पनि नेपालको राजनीतिक नेतृत्व कमजोर, बाह्य तागतले कुनै पनि बेला प्रयोग गर्न सक्ने र हाम्रो प्रशासनिक र सुरक्षा संयन्त्र उप पनि प्रश्नहरू धेरै छन्। यसकारण छन् नेपालमा विदेशीहरूको चलखेल छ, निर्णायक हैसियत नेपालको राजनीतिक नेतृत्वले राख्छ कि राख्दैन भन्ने बारे पनि प्रश्न छ, यावत प्रश्न छन्। त म आज डाक्टर केदार नरसिंह केसीसँग, एउटा अनुभवले पनि खारीको व्यक्ति पनि हुनुहुन्छ, एउटा लेखक, सोचबुझवाला व्यक्ति हुनुहुन्छ, उहाँसँग आज म एकता र मेलमिलाप, राजनीतिक आन्तरिक शक्तिहरू बीच यसको सान्दर्भिकता कतिको छ नेपालको सन्दर्भमा पछिल्लो अवस्थामा विश्लेषणात्मक ढङ्गले म विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, म अब सिधै विषयमा कहाँ प्रवेश गर्न चाहेँ भने मैले अलिकति पृष्ठभूमि चाहेँ। नेपालका राजनीतिक शक्तिहरू निरन्तर के देखा पर्छ भने क्षणिक स्वार्थका लागि त मिलेको जस्तो गर्छन्, तर वास्तवमा यथार्थमा भन्ने हो भने एकले अर्कोलाई सिद्ध्याउन केन्द्रित रहेको विगतदेखि वर्तमानसम्म त्यस्तो पनि देखा पर्छ। कतिपय सवालमा मिलेको देखिन्छ, त्यो क्षणिक तृष्णा पुरा गर्नलाई। त मानिस निरन्तर के ख्याल गरिरहन्छन्, सम्झिरहन्छन् भने हाम्रो देश ठुला शक्तिशाली देशहरूको बिचमा छ, अलिक कमजोर छौँ हामी, हाम्रो राजनीतिक नेतृत्व उप पनि अनेकौँ प्रश्नहरू छ। यतिखेर एकता र राष्ट्रिय मेलमिलापको नीति निरन्तर मानिस सम्झन्छन्। हजुर, बिपी कोइरालालाई सम्झन्छन्, हजुर, स्वर्ण शमशेरलाई सम्झन्छन्, त्यस्तै सूर्य प्रसाद उपाध्यायलाई सम्झन्छन्। हजुर, नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा यतिखेर पनि केन्द्रमा छ। तीनवटा विचारका हिसाबले नेपालको राजनीतिमा विचारका हिसाबले तीनवटा तागत, वैचारिक तागत देखा पर्छ। एकातर्फ काङ्ग्रेस जसले प्रजातन्त्रको कुरा गर्दछ, अर्कोतर्फ कम्युनिस्टहरू छन्, कम्युनिस्टहरू एकाले लिबरल छन्, एकाले अलिकति रेडिकल भनेर भनिन्छ, र तेस्रो पक्ष विचार छ, त्यो हो अलिकति परम्परागत मूल्य मान्यता आदर्शको कुरा गर्ने, कतिपयले कन्जर्भेटिभ भन्छन्, कतिपयले के भन्छन्, अर्थात् हिन्दू राष्ट्र संस्थाको कुरा गर्ने पक्ष भन्छ। यसरी तीनवटा विचार नेपालको राजनीतिमा सधैँ टक्राइरहन्छ। त आजको सन्दर्भमा जुन तनावको अवस्थाबाट हामी गुज्रिरहेका छौँ, मानिसमा आक्रोश पनि छ। यो राष्ट्रिय मेलमिलाप र एकताको हामी बारम्बार फेरि यसो उब्काउने प्रयत्न गर्छौँ कि हजुर, त्यो एकता र मेलमिलापको सान्दर्भिकता र कोसँग सूर्य प्रसाद उपाध्यायलाई सम्झँदा, स्वर्ण शमशेर जबरालाई सम्झँदा र बिपी कोइरालालाई सम्झँदा खास यसको सूत्रपात कसले गर्यो, म यहीँबाट सुरु गरेँ कृपया।
अब म चाहिँ तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने नेपालको राजनीतिमा 2007 साल अगाडि 97 साल अथवा 3 साल जुन बेलामा देवी प्रसाद सापकोटाले अखिल भारतीय नेपाली काङ्ग्रेस स्थापना गरेदेखि पछिल्लो पटक आउँदा 2003 साल 2005 साल जुन बेला राष्ट्रिय काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस गठन भयो, त्यसपछि नै मेलमिलापको एउटा अभियान सुरु भयो र प्रजातन्त्रको प्राप्तिको लागि नेपाली राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस मिलेर राष्ट्रिय काङ्ग्रेस अहिंसावादी आन्दोलनमा अगाडि बढिरहेको थियो भने प्रजातान्त्रिक काङ्ग्रेस सशस्त्र क्रान्तिबाट मात्रै नेपालमा प्रजातन्त्र स्थापना गर्न सकिन्छ भन्ने मान्यता लिएर अगाडि बढेको पार्टीको पछिल्लो पटक 7 सालभन्दा अगाडि दुईवटा पार्टी एक भएर नेपालमा सशस्त्र क्रान्ति बाहेक आएको विकल्प छैन भन्ने सोच र शैलीबाट अगाडि बढ्यो। बिपी गणेशमान सुवर्णजी र सूर्यप्रसादको नेतृत्वमा 2007 सालदेखि 2017 सालसम्म नेपालको राजनीतिक अत्यन्त वास्तवमा सफल राजनीतिक हिसाब किताबले अगाडि बढ्यो। 17 सालको दुर्भाग्यपूर्ण घटनाले नेपालको लोकतन्त्र निर्वाचित सरकारलाई जसरी अपजस्त राजा महेन्द्रले गरे, हामीले के थाहा पायौँ भने त्यसपछि राजनीति कहाँबाट सुरु भयो भने राजनीति विभाजन सुरु भयो। एक थरी सूर्यप्रसाद उपाध्याय राष्ट्रिय मिलमिलापबाट नै लोकतन्त्र स्थापना गर्न सकिन्छ, राजालाई कन्भिन्स गरेर पञ्चायतलाई फर्काएर डेमोक्रेसी ल्याउन सकिन्छ, राजालाई फकाउने फुलाउने र राजनीतिक पार्टीका कार्यकर्तालाई एउटा अधिकार दिने भन्ने मनोभावनाले सूर्यप्रसाद उपाध्यायले 2019 सालमा बुद्धिजीवीहरूको सम्मेलनमा उहाँले 4वटा चिज भन्नुभयो। एउटा सबभन्दा त पहिला उहाँले के कुरो राख्नुभयो भने पञ्चायत यदि प्रजातान्त्रिक गुण हो भने पञ्चायत व्यवस्था प्रजातन्त्र छ भने प्रजातान्त्रिक आधारभूत सिद्धान्त यसमा के छ, यो नभई त प्रजातन्त्र हुन सक्दैन। त्यसकारण पञ्चायत प्रजातान्त्रिक व्यवस्था हुन सक्दैन। 600 वर्ष पुरानो प्रजातान्त्रिक बहुदलीय व्यवस्थालाई 100 वर्षमा आङ्कलन गरे यो प्रजातान्त्रिक व्यवस्था अभाव हो भनेर हामीले भन्नु मिल्दैन। त्यसकारण प्रजातान्त्रिक व्यवस्था पञ्चायत हो भने आधारभूत प्रजातन्त्रको सिद्धान्त चाहिन्छ भनेर अभिव्यक्ति दिनुभयो। दोस्रो बुँदा उहाँले सूर्यप्रसाद उपाध्यायले दोस्रो बुँदा उहाँले के भन्नुभयो भने राष्ट्रभित्रका आम नेपालीलाई राष्ट्रिय अराष्ट्रिय यो तत्त्व ऊ तत्त्व भनेर शासन शैली अगाडि बढ्न सक्दैन। त्यसकारण शासन शैली अगाडि बढाउनको लागि समस्त नेपालीहरूलाई एक ठाउँमा राख्न सक्ने परिवेश सृजना गर्नुपर्छ भनेर भन्नुभयो। तेस्रो चिज उहाँले के भन्नु भने राज्यले दिने अधिकार एक थरीले पाउने एक थरीले नपाउने, एक थरीले सङ्गठन गर्न सक्ने एक थरीले सङ्गठन गर्न नसक्ने सोच र शैलीको शासन व्यवस्था हुन सक्दैन, त्यो असफल हुन्छ, त्यसले देश अगाडि बढ्न सक्दैन। त्यसकारण राज्यले दिने अधिकार समान हिसाब किताबले हुनुपर्छ। त्यसकारण कोही कार्यकर्ता जेल, कोही प्रवास र कोहीले कुनै व्यवस्थाको नाममा शासन शैली चलाउनु हुँदैन भन्ने सूर्यप्रसादको धारणा थियो। र त्यस चौथो भावनात्मक विभाजन गरेर एउटा ग्रुपलाई एक ठाउँमा उठाएर अर्को ग्रुपलाई अर्को ठाउँमा उचालेर शासन शैली गर्ने थियो, त्यो शासन असफल हुन्छ भनेर 2019 सालमा बुद्धिजीवीहरूको सम्मेलनमा सूर्यप्रसाद उपाध्यायले राजालाई सम्झाउने बुझाउने र प्रजातन्त्र फिर्ता ल्याउने जुन सोच र शैलीले जानुभयो त्यसैको प्रतिफल वास्तवमा भने 2017 सालको कुपछि 25 सालसम्म नेपालको राजनीतिमा शून्यताको अवस्थामा सम्पूर्ण राजनीतिक कार्यकर्ता विद्यार्थी र नेताहरूलाई संरक्षण दिने सम्बोधन दिने र वास्तवमा भने एउटै भाषामा भन्दाखेरि शिक्षा भिक्षा र दीक्षा सबै चिजको सहयोग गर्ने सूर्यप्रसाद हुनुहुन्थ्यो। त्यहीलाई साथ लिएर 2025 साल जेठ 2 गते सुवर्णजीले एउटा स्टेटमेन्ट निकाल्नुभयो र उहाँले भन्नुभयो कि राजासँग मिलेर राजाको नेतृत्वमा हामी अगाडि बढ्न तयार छौँ, तर लोकतान्त्रिक पद्धतिको आधारभूत
प्रिन्सिपललाई छाडे चाहिँ होइन है भनेर भन्नुभयो। त्यसैलाई 2033 सालमा बिपीले राष्ट्रिय मेलमिलापको रूपमा लिएर आउनुभयो र बिपीले ल्याउनु भएको राष्ट्रिय मेलमिलापमा मलाई के लाग्छ भने सुवर्णजी र सूर्य प्रसादले ल्याउनु भएको राष्ट्रिय मेलमिलापमा उहाँहरूसँग कार्यकर्तालाई कन्भिन्स गर्न सक्ने अथवा कार्यकर्ता कन्भिन्स हुन सकेनन्। सूर्यबाबुले 2019 सालमा त्यो भन्दै आम कार्यकर्ता किन आश्वस्त हुन सकेनन् भने राजाले भर्खर कु गरिरहेछ, सम्पूर्ण कार्यकर्ता जेल राखिराखेको छ, प्रवासमा बस्नु परेको छ, आफ्नो आदरणीय नेताहरू बिपी गणेशमानजी अन्य नेताहरू जेल परिरहेका छन्। त्यो बेलामा राजा यसरी फुकाएर फुकिन्छ भन्ने सोच कार्यकर्ताको भएन। बिपीले 2033 साल पुस 16 गते जुन राष्ट्रिय मेलमिलापको अभियानमा आउनुभयो उहाँले कार्यकर्तालाई कन्भिन्स गर्नुभयो, अन्तर्राष्ट्रिय राजनीतिक परिवेशलाई पनि साथ लिनुभयो र उहाँसँग यति ठुलो बौद्धिक क्षमता थियो कि सबैलाई कन्भिन्स गर्न सक्ने क्षमता थियो र आम कार्यकर्ता विद्यार्थी र विद्यार्थी सङ्गठनहरू बिपीका राष्ट्रिय मेलमिलापमा सहयोग भए। तथापि राष्ट्रिय मेलमिलापको प्रस्थान बिन्दु चाहिँ मलाई के लाग्छ भने 2019 सालमा बुद्धिजीवी परिषदको मिटिङमा सूर्यबाबुले जुन किसिमले अभिव्यक्त दिनुभयो र 25 सालमा सुवर्णजीले जुन स्टेटमेन्ट दिनुभयो त्यसकै प्रस्थान बिन्दु 2033 साल हो भन्ने मलाई लाग्छ। बिपी कोइरालाले कल्पना गरेको या भनेको राष्ट्रिय मेलमिलापको नीति 33 सालको 25 सालको सुवर्ण शमशेरले भनेको राष्ट्रिय मेलमिलाप र 19 सालमा सूर्य प्रसाद उपाध्यायले भनेको राष्ट्रिय मेलमिलापमा तात्विक अन्तर केही छ? मलाई चाहिँ के लाग्छ भने 2019 सालमा सूर्यबाबुले भनेको राष्ट्रिय मेलमिलाप जुन 4वटा बुँदा थियो उहाँले जुन अघि तपाईँले मैले भनिसकेँ ती बुँदाहरूलाई वास्तवमा त्यही प्रस्थान बिन्दुले पछिल्लो पटक छ भने राजासँग मिलेन, राजाबाटै प्राप्त प्रजातन्त्र 2036 साल जनमत सङ्ग्रह प्राप्त भयो। हामीले कहाँनिर तात्विक अन्तर देख्यौँ भने सूर्यबाबुले यी किसिमका यस्ता किसिमका रणनीति नअपाउनु भएको भए नल्याउनु भएको भए राजासँग मिलेर राजालाई सम्झाउने थर्काउने र कन्भिन्स गर्ने सोच र शैली नल्याउनु भएको भए 25 सालमा सुवर्णजीले त्यो स्टेटमेन्ट दिनु नभएको भए सायद बिपी र गणेशमानजीहरू छुट्दैन थियो होला। बिपी र गणेशमानजीलाई छुटाउनलाई गणेशमानजी र सुवर्णजीले हुन त अत्यन्त बजारमा के भन्छ भने सूर्य प्रसाद उपाध्याय दरबारसँग मिल्यो, दरबारसँग मिलेर काङ्ग्रेसलाई नोक्सान बनायो भन्ने आवाज पनि साथीहरूको यता सुनिन्छ। तथापि सूर्यबाबुले आफूलाई कालो धब्बा लगायो भने पार्टीका कार्यकर्ता जेलबाट छुटाउने, प्रवासबाट देशभित्र ल्याउने, जेलबाट छुटाउने काम नगरिदिएको भए सायद पार्टी सङ्गठित रूपले यो अवस्थामा पुग्न सक्दैन थियो होला। सुवर्णजीको 25 सालको स्टेटमेन्ट जब राजा महेन्द्रले सर्लाहीमा गएर मलाई लाग्छ जेठ हो कि वैशाखको अन्त्यतिर एउटा भाषण दिनुभयो, विदेशमा गएका अथवा बाटो बिगाएर गएका शक्तिहरू पनि देशभित्र फर्किन सक्छन् भने अपिल गरिसकेपछि जेठ 2 गते अलि लिबरल सोचको स्टेटमेन्ट आएपछि सुवर्णजीले जेठ 2 गते स्टेटमेन्ट दिनुभएको हो। जुन स्टेटमेन्टमा उहाँले के भने राजाको नेतृत्व हामीलाई स्वीकार्य छ, हामी राजाको नेतृत्वलाई स्वीकार्न तयार छौँ, तर हामीले आफ्ना प्रिन्सिपल लोकतान्त्रिक प्रिन्सिपल हामीले छोडेका छैनौँ है भनेर लोकतान्त्रिक सोच र शैलीलाई पनि कायम राख्नु भएको छ। र त्यो सायद त्यो परिवेश के होला भने बिपी कोइराला गणेशमानजी किशुनजीहरू जेलमा हुनुहुन्थ्यो, जेलमा बसेर मात्रै सङ्गठन बगिलो नहुने भए हुनाले छान्ने परिवेश मिलाउनको लागि पनि सुवर्णजीले भनिन्छ त्यो स्टेटमेन्ट गिरिजाबाबुले काठमाडौँमा ड्राफ्ट गरेर कलकत्तामा पुर्याएर कलकत्तामा सुवर्णजीले त्यो ड्राफ्ट सही गरेर चाहिँ अपिल गरिसकेपछि गणेशमानजी र बिपी छुट्नुभयो। तर गणेशमानजी र बिपी एकै दिन छुट्नु भएन। तपाईँ हामीले भन्दाखेरि चाहिँ एकै दिन छुट्यो भनेर भनियो, उहाँलाई बिपीलाई छुटेको भोलिपल्ट बिपी छुटेको भोलिपल्ट चाहिँ गोर्खापत्रले गणेशमान पनि छुट्यो,
भने आयो, भोलिपल्ट छुटिएको हो। त्यस कारण त्यो राष्ट्रिय मेलमिलापको सिगाबाट सुरु हुँदाखेरि नै वास्तवमा यो लेभलमा आएको हो र बिपी गणेशमानजीहरूलाई छुटाउनलाई मद्दत गरेको जस्तो मलाई लाग्छ। डाक्टर साहब, म फेरि विगतबाट वर्तमानमा म जोड्न चाहेँ है त। विक्रम सम्वत 2019, हजुर, विक्रम सम्वत 2025 र विक्रम सम्वत 2033, हजुर, 3 होनहार अगुवा नेताहरूको अलग अलग खालको राष्ट्रिय मेलमिलापको कुरा प्रारम्भ भएको हजुर। थियो कि त्यस बेला मेलमिलापको कुरा गर्दा राजा शक्तिशाली थिए, हजुर। राजाका अनुयायीहरू ठुलो तागतको रूपमा थियो, राज्य संयन्त्र सब उनको हातमा थियो। काङ्ग्रेस अर्को विचारको हिसाबले शक्तिशाली थियो, कम्युनिस्टहरू एक विचार त बोक्थे तर उनीहरूको खासै तागत थिएन, राजनीतिक हिसाबले न्यून उपस्थिति थियो। त हिजोको दिनमा राजासँग राष्ट्रिय मेलमिलापको कुरा आयो। आज काङ्ग्रेस र कम्युनिस्ट यी दाजुभाइ जस्ता देखिन्छन्, चरित्रको हिसाबले पनि केही भेद देखिँदैन र भागभन्डा मिलेर खाउँ। अहिले नै तपाईँ देख्न सक्नुहुन्छ सर्वहावजी प्रधानमन्त्री हुनुहुन्छ, कम्युनिस्टहरू अरू ढङ्गले खाइरहेका छन्। अब मानिसले सर्र भन्दा राजपाट होइन, यो चाहिँ खाने मेलो हो भनेर भन्छन् होइन। त आजको सन्दर्भमा अब त्यो मेलमिलापको कुरा गर्दा राजा असाध्यै निरीह देखिन्छन्। उनलाई सारा शक्ति जसलाई उनले आफ्नो ठानेका थिए ती सबै अन्यत्र मोडिसके। ती जता मल्कु उतै ढल्कु भन्छ नि होइन। त्यो तागत, चाहे सैन्य तागत भन्नुहोस्, चाहे पुराना पञ्चहरू भन्नुहोस्, कोही गणतन्त्रवादी भएर हिँडे, कोही के, राजा ठिङ्गो देखिन्छ। कम्युनिस्टहरू सबै मिल्दाखेरि काङ्ग्रेसभन्दा प्रभावशाली भएर आएको देखा पर्छ। तागतको हिसाबले म भनिरहेको छु कि संसदमा उपस्थित सङ्ख्याले त्यो देखाउँछ। भलै को कता होलान्, को कता होलान्, काङ्ग्रेस र कम्युनिस्ट मिलेर हिँडेको देखिन्छ। अब त्यस बेलाको त्यो राष्ट्रिय मेलमिलाप, आज देश गणतन्त्रमा प्रवेश गरेको अवस्था। अब मेलमिलाप कोसँग र जब मेलमिलापको कुरा काङ्ग्रेसको होनहार नेताहरूले, संस्थापक नेताहरूले प्रारम्भ गरे भने अबको मेलमिलापको सान्दर्भिकता र कोसँग बताइदिनुहोस् त। यसो हो, यो अहिले देखिएको मेलमिलाप भने चाहिँ यो बिजुली चम्किया जस्तो हो, सन्टिङ जस्तो कि। मेलमिलाप भने विचारमा मेलमिलाप हो। नेपाली काङ्ग्रेस यो 7 सालदेखि भन्नुहोस्, 22 सालदेखि वीरगन्जको अधिवेशनदेखि भन्नुहोस्, आजसम्म नेपाली काङ्ग्रेसको विचारमा स्थिरता छ। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, हामी त्यसबाट अडिग छौँ। हाम्रा सोच शैलीहरू त्यही प्रिन्सिपलभित्र छन्, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। 22 सालमा सुवर्णजी पार्टी सभापति हुँदाखेरि प्रतिपादन गरेको, बिपीको निर्देशनमा पास गरेको वीरगन्ज अधिवेशनले समाजवादी कार्यक्रमहरू त्यो अहिले पनि हाम्रो टड्काएको हाम्रो काङ्ग्रेसभित्रको सिद्धान्त हो। कम्युनिस्टहरू हिजो मैले थाहा पाउँदाखेरि 41 सालमा चौथो समूह बन्यो, मसाल बन्यो, झापाली बन्यो, त्यसपछि गयो एमाले बन्यो, एकीकृत एमाले बन्यो, हुँदै माओवादी बन्यो र कहिले नौलो जनवाद भन्छन्, कहिले 21औं शताब्दीको जनवाद भन्छन्। यो सिद्धान्तविहीन जुन अवस्था देखिएको छ पार्टीहरूको, एमालेको अथवा कम्युनिस्टहरूको, त्योसँग सैद्धान्तिक रूपले हामी लोकतन्त्रमा विश्वास गर्ने समूहहरूको कहिले पनि सहमति र मेलमिलाप हुने अवस्था म देख्दिनँ। तथापि राष्ट्र निर्माण गर्नलाई, राष्ट्रलाई संरक्षण गर्नको लागि, राष्ट्रलाई कुनै बाटो निकास दिनको लागि काहीँ न काहीँ कुनै न कुनै बिन्दुमा सम्झौता हुनुपर्ने भावनाले अहिले सम्झौता भएको हो। तर मलाई लाग्छ हाम्रो यो अन्यायो उज्यालोको कहिल्यै मिलन हुन सक्दैन भने जस्तै एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी र अधिनायकवादी सोच र शैलीमा विश्वास गर्ने पार्टीको बिचमा मेलमिलाप हुने भन्ने चान्स न्यून छ। तथापि अहिले परिमार्जित भएका, केही परिवर्तन भएको बहुलवादलाई विश्वास गर्ने, हामी पनि बहुलवादमै समावेश हुन्छौँ भनेर आएका साथीहरूसँग स्वाभाविक रूपले काहीँ न काहीँ गिभ एन्ड टेक हुनसक्छ। तथापि प्रिन्सिपल्ली प्रजातन्त्रवादी र कम्युनिस्टहरू एउटा धारमा हुन्छ भन्ने मलाई विश्वास छ। त यो जुन अहिलेको राजनीतिक दृश्य देखिन्छ नि, हजुर,
काङ्ग्रेस र कम्युनिस्टहरू बीच हजुर। आम मानिसले छुट्याउन कठिन भएको दृश्य देखिन्छ। यो चाहिँ कुन वादभित्रको रूपमा हेर्ने हो? अब म चाहिँ त्यो साँच्चै मान्दिनँ। हाम्रा पार्टीभित्र, काङ्ग्रेस पार्टीभित्र केही काम गर्ने शैली अथवा प्रक्रिया अथवा उहाँको हिजोको नेताहरू जस्तो 2007 सालपछिका 4 नेता बिपी सुवर्णजी, गणेशमान, सूर्यप्रसादको जुन एउटा छत्रछायामा बसेको पार्टी, त्यही नेतृत्व, त्यही क्षमता भएका नेता अहिले काङ्ग्रेसभित्र नहुन नै सक्छन्, छैनन् पनि। त्यो लेभलको नेताहरू नभएको हुनाले पार्टीभित्र केही कमजोर देखिएको हो। तथापि मलाई लाग्छ काङ्ग्रेसभित्र एउटा चरित्र छ, एउटा आचरण छ, एउटा विचार छ। त्यो विचार प्रष्ट रूपले जनतालाई लिएर जान सक्छौँ। त्यो लेभलका कार्यकर्ताहरू ट्रेन भइरहेछन् र तपाईँले अहिले पनि देखिरहनु भएको छ। 48 सालपछि एमालेहरू आए, त्यसपछि 62-63 पछि माओवादी साथीहरू आए। तथापि उनीहरूको अहिले पनि के देखिया छ भने सत्तामा पुग्दा एउटा कुरा, सत्ता बाहिर पुग्दा एउटा कुरा। अहिले पनि कहिलेकाहीँ प्रचण्ड भन्नुहुन्छ म बन्दुक लिएर जङ्गल जाउँ कि भनेर भन्नुहुन्छ। तर काङ्ग्रेसले कहिले पनि बन्दुक लिएर 7 सालपछि बन्दुक झुन्झिन थाल्यो, त्यो दिनदेखि काङ्ग्रेसले भनेन। एमाले नै कहिलेकाहीँ थर्काउँछ। त्यस कारण सिद्धान्त, विचार र शैली जब पार्टीसँग हुँदैन, त्यो पार्टी नरहन सक्छ। जसरी अहिले देखिरहेको छ नेपाली काङ्ग्रेसभित्र हामी बिग्रेका छौँ भन्दा पनि जस्तो किसिमको हामीलाई आक्षेप लगाए पनि पार्टीभित्रको विचार हाम्रो स्पष्ट छ। नेतृत्वमा बस्ने मान्छेहरूको काम गर्ने शैली, सोच र विचारले कहिलेकाहीँ पार्टीभित्र डिरेल भएको देखिन्छ। तथापि हाम्रो निर्दिष्ट मार्ग क्लियर छ। त्यस कारण काहीँ यो घुन र चामल एकै ठाउँमा मिसिन्छ भन्ने मलाई लाग्दैन। त्यो एकता र सहकार्य चाहिँ कोसँग त अहिलेको प्राथमिकता कोसँग हो? जस्तो नेपालको आन्तरिक राजनीतिमा भएका जो तागतहरू, मानिसहरू, नेताहरू, कतिपय विश्लेषकहरू बारम्बार भन्ने गर्छन् खतरामा छ है, यो सिस्टम खतरामा पर्न सक्छ, ठाडो हुँदैछन् विभिन्न तागतहरू। त्यो नेताहरूको भाषण सुनिन्छ नि। त्यो खतरा छ भने कोबाट खतरा र यदि त्यस्तो स्थिति हुँदाखेरिको भोलिको अवस्थामा त्यो सहकार्य, एकता या मिलेर जाने वातावरण कोसँग बढी प्राथमिकतामा काङ्ग्रेसको रहन्छ? अब यो के हो भने मैले नेपालको राजनीति झन् 28 सालदेखि पछि आँखाले देखेको म साँची पनि छु। म नजिकबाट बुझ्नु पनि भयो, किनभने मेरो घर परिवार पनि त्यो परिवेशमा थियो। हामी जहिले पनि शङ्खाले नेक्स्ट इयर त यो भइहाल्छ, अब त सिद्धिहाल्यो, अब त आइहाल्यो, अब भन्ने हाम्रो जुन परम्परा छ, त्यो परम्पराले मलाई लाग्दैन यति लामो अवधिबाट प्राप्त गरेको झन्डै 70 वर्ष लडाइँ लडेर ल्याएको संविधान सभाबाट प्राप्त संविधान यति छिटै यो तासको घर होइन कि फुकेर लडिहाल्ने। यहाँभित्रको कमी कमजोरमा समय सापेक्षी वास्तवमा भन्दा हामी जस्तो लोकतन्त्रवादी, लोकतन्त्रमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने, कानुनी राज्यमा विश्वास गर्ने, प्रेस स्वतन्त्र र मानवाधिकारमा विश्वास गर्ने पार्टीले हाम्रो एकता कोसँग हुन्छ भने जसले लोकतन्त्रप्रति प्रतिबद्धता जनाउँछ त्यही शक्तिसँग मात्रै हुन्छ। कम्युनिस्टहरू केमा पर्छन्? कम्युनिस्ट अहिलेसम्म देखेको मैले कम्युनिस्टभित्र उहाँहरूको बोल्ने र गर्ने फरक छ। भन्नुहुन्छ लोकतन्त्रप्रति प्रतिबद्धताको कुरो पनि गर्नुहुन्छ, काम गर्ने बेलामा तपाईँले देख्नुभयो केही 3 वर्ष केपी ओलीको शासन शैली त हामीले देख्यौँ। अहिले बजारमा जुन किसिमले अस्तव्यस्त आर्थिक अराजकतादेखि लिएर जुन देखिएको छ, यो सबै चिज त्यही 3 वर्षमा काहीँ न काहीँ पाकेर आएको छ। आज पनि मैले सुन्दै थिएँ दरबारको रेस्टुरेन्ट काण्ड। त्यसकारण उहाँहरू भाषण शैली, शिष्टता, मर्यादामा उहाँहरू अत्यन्त सफल हुनुहुन्छ, गर्ने कार्यमा अत्यन्त कमजोर हुनुहुन्छ। त्यसकारण उहाँहरूसँग जुन किसिमले हामीले सोचेका छौँ एकताको कुरा, डेमोक्रेटको एकता भने डेमोक्रेटहरूसँगै हुनसक्छ, लोकतन्त्रमा विश्वास गर्नेसँग मात्रै हुनसक्छ।
राजासँग हिजो बिपीले राष्ट्रिय एकता, प्रजातन्त्र, राष्ट्रियता, राजा नभई राष्ट्र गर्दैन भन्ने जुन सोच शैली लिएर बिपी आउनु भएको थियो त्यो प्रकारको राजा राजसत्ता रहेन। जुन राजा हिजो बहु संवैधानिक राजतन्त्रमा विश्वास गर्ने राजा अब यो देशमा रहेनन्। त्यसकारण राजा स्वयं समाप्त भइसकेको अवस्थामा त्यो शक्ति अब एकताको रूपमा पनि जान सक्छ भन्ने मलाई लाग्दैन। त्यो अब कतै कतै बेलुनमा पानी भए जस्तो पुटुपुटु देखिने मात्रै हो। त्यो शक्ति अब मेन स्ट्रिमबाट धेरै टाढा छ। अबको शक्ति भने दुईटै शक्ति होला, ढिलो र चाँडो। एउटा डेमोक्रेट काङ्ग्रेस शक्ति, एउटा कम्युनिस्ट लेफ्टिस्ट शक्ति। अब तपाईँले भन्नुभयो सडकमा अथवा प्रस्तुति अथवा जनमत उहाँको बढी छ भनेर देखिन्छ अहिले सरस्वती हेर्दा कम्युनिस्टहरूको 62% हाम्रो छ भनेर। तैपनि उहाँहरूसँग सैद्धान्तिक दृष्टिकोणले अत्यन्त कमजोर हुनुहुन्छ। कुनै पनि पार्टीलाई सोध्यो भने अहिले तपाईँले प्रचण्डलाई बोलाएर सोध्नुभयो भने नि हिजो 62-63 को उहाँको सिद्धान्त र अहिलेको सिद्धान्तमा आकाश जमिन फरक भइसक्यो भन्नुहुन्छ उहाँ। त्यसकारण जबसम्म सैद्धान्तिक धरातल बलियो हुँदैन तबसम्म पार्टी सशक्त सङ्गठित बलियो हुन्छ जस्तो मलाई लाग्दैन। काङ्ग्रेस किन टिक्यो त 70 वर्षमा भन्दाखेरि राणाले नि सिद्ध्याए, पञ्चायतले नि सिद्ध्याए, हिजो माओवादी साथीहरूले नि सबभन्दा बढी कसैलाई काटे कुटे मागे भने काङ्ग्रेसलाई सिद्ध्याए। त्यो काङ्ग्रेस अहिले पनि धरातलमा सशक्त र सङ्गठित भएर बसेको छ। किन भन्दाखेरि त्यसको विचार छ, त्यो विचारले जनताको मनोभावनामा पस्न सकेको छ। त्यसकारण काङ्ग्रेस नै अहिले सबभन्दा ठुलो शक्तिशाली पार्टी हो र जनताले विश्वास गरेको पार्टी हो भन्ने मलाई लाग्छ। राष्ट्रिय एकता र मेलमिलापको कुरा गर्दा हजुर सहमति सहकार्यको पनि यो सँगै जोडिएर आउने विषय भए। हजुर संविधानसँग विमति जनाउने यो संविधान बेतुको यो ऊँट हो। यो यसलाई ब्रह्माले सृष्टि गरेको ऊँट हो। जसरी एउटा मानिस बनाउने कल्पना गर्दा गर्दै अथवा प्राणी बनाउने कल्पना गर्दा गर्दै ऊँट भयो, त्यसै गरी यो संविधान ऊँट हो। कतिपय कम्युनिस्ट हौँ भन्नेहरू संविधानलाई मान्दैन, परम्परागत जुन तागत छ यो सिस्टमलाई मान्दैन। यसको अर्थ त विमति त रह्यो। त्यहाँ के गर्ने? काहीँ न काहीँ केही न केही कुनै पनि संविधानमा यो 7 सालदेखि अहिलेसम्म आउँदाखेरि संविधान मेन स्ट्रिमबाट केही फ्याक्सन बाहिर निस्केको छ। तपाईँलाई हिस्ट्री हेर्ने हो भने 2005 सालमा जब काङ्ग्रेस, नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस मिलेर अगाडि बढ्यो त्यो बेलासम्म त पुष्पलालजी पनि काङ्ग्रेसभित्रै हुनुहुन्थ्यो। बिपी कोइरालाको र मातृका बाबुको दिल्ली रमन रेग्मीको मतभेदलाई उहाँलाई अलिकति चित्तनबुझ्यो निस्केर उहाँ वामपन्थी इतिहासको एउटा मूर्धन्य नेता हो। त्यसमा दुई मत छैन। अलि कतै न काहीँ लोकतन्त्रमा असहमति आउँछ। त्यो असहमति त्यही लोकतन्त्र पद्धति र प्रक्रियाबाट नै यसलाई निर्गोल गरिन्छ। तपाईँको स्वाभाविक हो 48 सालको संविधान स्वीकार्दिन भनेर बसेका साथीहरू पनि थिए। नस्वीकार्दै संसदमा भाग लिए, 9 जना संसद पनि भए। त्यहीलाई पछि गएर सशस्त्र विद्रोहमा पनि गए। आखिर मेन स्ट्रिम त कहाँ आयो भने बहुदलीय प्रजातन्त्रमै त आउनु पर्यो। त्यसकारण एउटा कुरो सत्य के हो भने संसारको कुनै पनि व्यवस्था जनताको लागि, गरिब जनताको लागि बनेको व्यवस्था छैन। मसँग सोध्नुहुन्छ भने छैन। तर गुड एमोङ द वर्स्ट भन्छन् नि, खराब मध्येको असल व्यवस्था कुन हो भने यही अब लोकतान्त्रिक खराब मध्येको कम खराब यही आवधिक निर्वाचन भएको बहुदलीय व्यवस्था। तपाईँ अब 1 वर्ष अथवा 18 महिनामा त सडकमा जाँदै हुनुहुन्छ, जनमतको लागि माग्दै हुनुहुन्छ। कमसेकम 5 वर्षमा आफूलाई प्युरिफाई गर्न जनताको अगाडि म ठिक छु भनेर भन्न जानको लागि पनि जनतालाई केही न केही काम गरिरहनु पर्यो यो व्यवस्थामा। बाध्य पार्छ जनतालाई विश्वासमा लिन। अहिले यही भन्नुहोस्, नेपाली काङ्ग्रेसको नि अधिवेशन भयो, एमालेको नि भयो, माओवादीको नि अधिवेशन भयो नि। तपाईँ तिनटै देखिरहनु भएको छ। नेपाली काङ्ग्रेसको अधिवेशन अत्यन्त गाउँदेखि नै केन्द्रीय लेभलसम्म अत्यन्त लोकतान्त्रिक
प्रतिस्पर्धाको आधारमा प्रतिस्पर्धाको आधारमा भयो। अब कुनै पार्टीहरूको खल्तीबाट निकाल्यो, खल्तीबाट पनि यति धेरै मान्छे निकाल्न पर्यो कि कसलाई भन्ने भने बाँकी केही पछि भन्नुला भने नै राख्न पर्यो। त्यसका होइन कम्युनिस्टहरूमा मलाई त त्यो देखियो पद्धति ठुलो हो। त्यो लोकतान्त्रिक पद्धतिले मात्रै त्यसलाई समाजलाई अथवा पार्टीलाई अथवा देशलाई निकासा दिन सक्छ जस्तो मलाई लाग्छ। त्यसकारण मेलमिलापको कुरो गर्दा अहिले तपाईँले मलाई काहीँ न काहीँ तपाईँले अङ्कित गर्न खोज्नुभयो भने मेलमिलाप भने मैले पनि 2033 सालमा बिपी कोइराला नेपाल आउँदाखेरि जय बागेश्वरीमा उहाँकै घरमा सोधेको थिएँ, शान्ताजु यो मेलमिलाप कोसँग र मेलमिलाप भने के हो भन्दाखेरि उहाँले मलाई जवाफ दिनुभएको के हो भने मेलमिलाप भने तपाईँसँग जो लोकतन्त्रसँग विश्वास राख्छ, लोकतन्त्र पद्धतिसँग विश्वास राख्छ, त्योसँग काङ्ग्रेसको मेलमिलाप हो। कम्युनिस्ट अहिले लोकतन्त्रमा विश्वास गर्छन् गर्दै नेपालमा कम्युनिस्ट हौँ भन्ने, जस्तो खड्ग प्रसाद ओलीले नेतृत्व गरेको, प्रचण्डले नेतृत्व गरेको, माधवले नेतृत्व गरेको, मोहन वैद्यजीले नेतृत्व गरेको, या विप्लवले नेतृत्व गर्यो, नारायणमान बिजुक्सेले, मोहन विक्रम सिंहले, यी मानिस लोकतन्त्रमा विश्वास गर्छन् गर्दैन। यो एउटा चिज कस्तो भयो किनभने तपाईँ प्रजातान्त्रिक विचार समाजको अध्यक्ष भएको नाताले मैले भने अब यहाँ अस्ति मात्रै एउटा टक प्रोग्राममा म गएको थिएँ, वैज्ञानिक समाजवाद, वैज्ञानिक समाज। उहाँले भन्नुभयो अब हामी वैज्ञानिक समाजवादतिर जान्छौँ, यो बहुदलवादले नि भएन, साम्यवाद आउने अहिले सम्भावना छैन, त्यस कारण वैज्ञानिक समाजवादतिर हामी उन्मुख छौँ भने भन्नुभयो। मैले भने उहाँलाई साथी हो नत्यो भने भन्नुभयो, फेरि नत्यो भने त सडकको कुरो अथवा आन्दोलनको कुरो अथवा हतियारको कुरो है देशले धान्न सक्दैन, नत्यो भने त्यो नजाउँ। वैज्ञानिक समाजवाद भने नर्थ कोरिया हो कि क्युबा हो कि अथवा नर्थ कोरियामा उसको बाउ मरेको या दिनसम्म जनताले हानै नपाउने, जनताको छोरो सडकमा लानै नपाउने, जलाउनु नै नपाउने हो कि वैज्ञानिक समाजवाद। त्यस कारण के हो भने कुनै पनि सिस्टम पार्टीभित्र परिवर्तन भएर लोकतान्त्रिक पद्धतिलाई अङ्गीकार गरे अगाडि बढ्छ भने कन्डिसनल एकता सबैसँग हुनसक्छ, तर विचारमा सम्झौता कोहीसँग हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारण यो काङ्ग्रेस पार्टी भने एउटा लामो इतिहास बोकेको प्रखर प्रिन्सिपल भएको पार्टी हो। यो पार्टीको विचार कोहीसँग माग्नुपर्ने, कोहीसँग साबत लिनुपर्ने अथवा कुनै देश विदेशको नक्कल गर्नुपर्ने होइन। यो हाम्रा अग्रजहरूले बिपी कोइराला, गणेशमान, सुवर्ण, सूर्यप्रसाद लगायत हजारौँ नेताहरूले परिष्कृत गरेर बनाएको सिद्धान्त भएको हुनाले हाम्रो सिद्धान्तमा विचलन पनि आउँदैन। कार्यशैलीमा हाम्रो काहीँ फरक पर्यो होला नि, त्यो कार्यशैली मलाई लाग्छ नवयुवक साथीहरू महामन्त्री आउनु भएको छ, नयाँ पार्टी सभापति हुनुहुन्छ, यसले पार्टीलाई अझ शुद्धिकरण अझ सशक्त ढङ्गले अगाडि बढाउनुहुन्छ। तर यो विचार, यो शैली, यो सोचभन्दा अरूसँग लोकतान्त्रिक सोच शैली बाहेक अरूसँग एकता हुन्छ भन्ने मलाई लाग्छ। म तपाईँसँग अलिक फरक ढङ्गले विषय उठान गरेँ है त, यो आम मानिसको चासोको पनि विषय बन्न सक्छ। काङ्ग्रेस, हजुर, कम्युनिस्ट, हजुर, लाल सलाम, हजुर, अभिवादन, हजुर, कमरेड, हजुर, जुन भाषाहरू छ नि, हजुर, कतिपय भाषाविद भन्छन् यो सबै आयातित हो, र जो प्रजातन्त्र भन्छन् हजुर, यो काङ्ग्रेसको कुनै आफ्नो निजी पुँजी होइन, यो संसारको ओल्ड फेनोमेना हो। त्यसैले काङ्ग्रेसले यो हामीले गरेको यो दाबी गर्नु नै बेतुक, र जुन काङ्ग्रेस भन्ने शब्द छ, कम्युनिस्ट भन्ने शब्द छ, लाल सलाम, कमरेड भन्ने शब्द छ, यो सबै आयातित शब्द हो, आन्तरिक पुँजी नै होइन यो। अर्थात् देशभक्तिसँग यसको कुनै मेलै खाँदैन भन्छन्, के गर्ने? अब यो चाहिँ के हो भने एउटा चिज कहिलेकाहीँ भन्छ नि, चित्त नबुझेपछि तपाईँले लाएको कोट पनि कस्तो पाल पगाएछ भन्ने एउटा सोच छ नि। यो कोट पनि त आयातितै शब्द हो नि होइन। घडी संसारको कुनै पनि इतिहासलाई या यो लोकतान्त्रिक पद्धति भन्छ, पार्लियामेन्ट्री सिस्टम भन्नुहोस् अथवा साम्यवादी सिस्टम भन्नुहोस्, कुनै न कुनै देशबाट आएकै हो। पार्लियामेन्ट्री सिस्टम भनेको बेलायत, आयातितको अर्थ प्रायोजित पनि त हुन सक्छ। बेलायतले हजारौँ वर्ष जहाँ राजालाई काटेर
संसदहरूले रानीलाई खुसी बनायो, बिस्तारै अधिकार जनताको हातमा लिएर बनेको यो पार्लिमेन्ट्री सिस्टम हो। यो स्वाभाविक रूपले हो, इतिहासलाई हेर्ने हो भने बौद्ध पार्लिमेन्ट्री सिस्टम आयातितै हो। तर 600 वर्ष 700 वर्ष 1000 वर्ष प्र्याक्टिस गरेको बहुदलीय व्यवस्था चाहिँ आयातित हुने, अनि 25 वर्ष 50 वर्ष पनि काम नगरेको व्यवस्थालाई चाहिँ हामी आफ्नो माटो, आफ्नो भूमि, आफ्नो देशमा जन्मिएको व्यवस्था भन्ने हो भने त के हुन्छ भने हामीले संसार ग्लोबलाइजेसनलाई नै बिर्सेको हुन्छौँ। त्यस कारण मलाई लाग्दैन कुनै पनि सिस्टम आयातित हुँदैन। त्यो देश काल परिस्थिति अनुसार, जस्तो म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने कार्ल मार्क्सले क्रान्ति गर्दा रुसमा लेनिनले क्रान्ति गरे, मजदुर क्रान्ति गरे, मजदुर आन्दोलन भयो, मजदुर सफल भयो। त्यही हुबहु चिनमा लागू हुन सकेन। कृषि आन्दोलन, किसान आन्दोलन भयो। माओत्से किसान आन्दोलनबाट उनले आफ्नो शासन व्यवस्था, उनले सोचेको शासन व्यवस्था स्थापना गर्न खोजे, स्थापना गर्न सकेनन्। त्यही चिजलाई क्युबामा फिडेल क्यास्ट्रो लगायत चोकेबेगाहरूले चीनकै हुबहु गर्न खोज्दाखेरि भएन, त्यहाँ चाहिँ गुरिल्ला युद्ध गर्नु पर्यो। त्यसकारण त्यो देशको परिस्थिति, त्यो देशको मानसिकता र त्यो सबै चिजलाई हेरेर लिने चिज हो। यो चिज फलानु चिजबाट देशबाट आयातित हुने, फलानु चिजबाट निर्यात हुने भन्ने व्यवस्था हुँदैन। तपाईँ प्रजातान्त्रिक विचार समाजको अध्यक्ष भएको नाताले जस्तो एउटा असामाजिक तत्त्व, राष्ट्रिय तत्त्व भन्ने एउटा शब्द विगतमा सुनिन्थ्यो कि, जस्तो कम्युनिस्टले के भन्छ भने कमरेड लाल सलामै भन्छ होइन। मान्छे मरिरहेछ, सोलामाथि चढाउने हुन्छ नि, हात उठाइ त्यो ब्रह्मनाभमा तेर्स्याएको हुन्छ, यसो गर्छ होइन। अनि हाम्रो त नमस्कार प्रणाम अथवा साष्टाङ्ग दण्डवत यसो शिर झुकाएर नमस्कार गर्ने। काङ्ग्रेसले जय नेपाल है भन्छ, यस्तो हात उठाउँछ होइन। कसैले तपाईँहरूलाई, म तपाईँका लागि मात्रै भनिरहेको छैन, तपाईँ प्रजातान्त्रिक विचार समाजको अध्यक्ष भएको नाताले तपाईँहरू त साह्रै असामाजिक हो, यो मान्छे मरिरहेछ सलाम भन्नुहुन्छ, झन्डा झापझुप लगेर चाहिँ मेरो मान्छे भन्नुहुन्छ, यो त हाम्रो परम्परा मूल्य मान्यता प्रतिकूल, कस्तो असामाजिक हो तपाईँहरू भन्यो भने के भन्नुहुन्छ बताउनुहोस् त। यो यसो हो, तपाईँले भने यहाँनिर केही, अनि जय नेपाल पनि, त्यो जय नेपाल भने के भने त्यो तपाईँले भने केही कुरो तुक छ यहाँ। जय नेपाल भनेर हामीले नेपालीले नेपालको जय नेपाल भन्दाखेरि आश्चर्य मान्नुपर्ने कुरो काहीँ केही छैन। 2007 सालको राणाको विरोधमा लडाइँ लड्दाखेरि जुन शब्द रेडियो नेपालले उच्चारण गर्यो, त्यही उच्चारणलाई लिएर हामी सबैले काङ्ग्रेसीजनहरूले जय नेपाल भन्नुभयो। र यसलाई कुनै आश्चर्य कुरो होइन जस्तो मलाई लाग्छ। र तपाईँले भने जस्तो स्वाभाविक रूपले कोही मान्छे मृत्युसँग यहाँ पुगिसके, उसको सोच शैली उसले नचाहेको हो भने त्यसो गर्नु ठिक हुँदैन। नत्र भने एउटा काङ्ग्रेसी साथीले काङ्ग्रेस मृत्यु भएपछि मलाई काङ्ग्रेसी झन्डा ओढाइदिए भन्दाखेरि जस्तो म तपाईँलाई यहाँ जोड्न चाहन्छु, यही सूर्यप्रसाद उपाध्याय जसले तपाईँको 2005 सालमा प्रजातान्त्रिक काङ्ग्रेस स्थापना गर्दाखेरि सूर्यप्रसाद उपाध्यायले कल्पना गरेको नेपाली काङ्ग्रेसको झन्डा, तत्कालीन प्रजातान्त्रिक काङ्ग्रेसको झन्डा, पछि बिपीले त्यसलाई स्वीकारेको झन्डा, त्यही झन्डा 2039-40 सालमा सूर्यबाबु मर्दाखेरि सूर्यबाबुलाई ओढाइएन, अथवा त्यो परिवेश भएन त्यो बेलामा। किन ओढाइएन भन्दाखेरि उहाँका पार्टीभित्रको अलिकति त्यस्तै कन्फ्लिक्ट थियो। मैले बुझा जाने अनुसार सर्टेन पिएलले आफ्नो खल्तीबाट निकालेर सूर्यबाबुलाई ओढाए भन्ने कुरो विशेष साथीहरूले मलाई भन्थ्यो। त्यो परिस्थितिमा एउटा व्यक्तिले आफूले सम्मान गरेको, सद्भाव राखेको र अनवरत रूपले काम गरेको पार्टीको झन्डा ओढाइदिए भन्दाखेरि के आपत्ति पर्यो? काङ्ग्रेसले नि, म यसैमा जोडेँ अनि म एउटा विषय उठान गरेर म कार्यक्रमको अन्त्यतिर जान्छु कि नेपाली काङ्ग्रेसले बिपी कोइराला, हजुर,
सुवर्ण शमशेर, गणेशमान, कृष्ण प्रसाद भट्टराई, पछिल्लो समयमा त गिरिजा प्रसाद कोइराला, सुशील कोइराला साराको त्यो फोटो राख्छ क्या, सारा कुनै विशेष कार्यक्रम गर्नु लाग्यो भने त्यही फोटो देखिन्छ। सूर्य प्रसादको राखिँदैन। यत्रो राष्ट्रिय मेलमिलापको कुरा गरेर हिँडेको व्यक्ति जसले 19 सालमा त्यो कल्पना गर्यो यो देशमा मुलुक चलाउने हो भने मेलमिलाप जरुरी छ, मिलेर जानुपर्छ भन्ने कल्पना गर्यो। त्यसैलाई निरन्तरता दिने प्रयत्न गरे सुवर्ण शमशेर। अनि अन्तिममा बिपी कोइरालामा चेताएको जस्तो अर्थ लाग्छ। तर सुवर्ण शमशेरको कतै देखिँदैन। किन? सुवर्ण शमशेरको छ, सूर्य प्रसादको किन देखिँदैन? किन? अब यसलाई चाहिँ तपाईँले यही पार्टीभित्रका केही मतभेदको कारणले सूर्यबाबुको फोटो पार्टीमा नराखिएको होला जस्तो लाग्छ। पार्टीभित्र दुईवटा स्कुलिङ भयो। एउटा स्कुलिङले सूर्यप्रसाद उपाध्यायले दिएको शिक्षा दीक्षा र भिक्षाले नै हामी बढेका हौँ। हामीले सूर्यबाबुले हामीलाई ठुलो सहयोग गरेको छ। 2018 सालदेखि 25 सालसम्मको एकदम शून्यको अवस्थामा संरक्षण गरेर विद्यार्थी राजनीति बचाइदिने मान्छे नै सूर्यप्रसाद उपाध्याय हो भन्ने एउटा स्कुलिङ छ। एउटा स्कुलिङ त्यहाँ विचार राख्ने के छ भने सूर्यप्रसाद राजासँग मिलेर काङ्ग्रेसको अथवा बिपी कोइरालालाई बिट्रे गरे भन्ने एउटा थट छ। यो दुईटाको बिचको लडाइँमा सबै कन्भिन्सन पर्सनल्ली तपाईँ कोही पनि नेतालाई सोध्नुभयो भने सूर्यबाबुलाई दोष लाउने कोही पनि देख्दिनँ। न्यून मान्छे यहाँ पनि मैले यो किताब लेख्दाखेरि प्रजातान्त्रिक विचार समाजले हामीले के सोच्यौँ भने हामीले एउटा विचार दिने हो, विचार इतिहासमा काम लाग्छ भनेर हामीले 6वटा नेताहरूको सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर, गिरिजा प्रसाद, बिपी, गणेशमान, किशनजीको विशेषाङ्क निकाल्यौँ। इतिहास भोलिका पिँढीलाई काम लाग्छ भनेर। अधिकांश मान्छे सूर्यबाबुप्रति अन्याय भएको हो भन्ने अभिव्यक्ति दिन्छन्, तर पार्टीभित्र त्यो चिज उहाँहरू कार्यान्वयन गर्न सकिरहनु भएको छैन। हाम्रो पनि भनाइ हो अथवा म प्रजातान्त्रिक विचार समाज के गरिनुपर्छ? सूर्यप्रसादको बारेमा के धारणा बनाउनुपर्छ? काङ्ग्रेसले कुन रूपमा आफूलाई परिष्कृत परिमार्जित गर्नुपर्छ भन्ने तपाईँको सोच? मलाई चाहिँ के लाग्छ भने सूर्यबाबुले यदि चाहेको हो भने 17 सालदेखि 25 साल अथवा 28 साल अथवा 35 सालसम्म पनि यिनै गिनेका मान्छेहरू प्रधानमन्त्री भए, सत्तामा पुगे, शक्ति प्रयोग गरी सूर्यप्रसाद उपाध्याय जस्तो व्यक्ति जो बौद्धिक लेभलमा नि अत्यन्त सक्षम, रिलेसनको कुरो गर्नुहुन्छ नि साउथसँग नि त्यत्तिकै राम्रो रिलेसन र साउथको नि विशेष फ्यामिलीसँग विशेष रिलेसन, नेहरूहरूसँग भनिन्थ्यो। दरबारलाई नै ब्यालेन्स गरेर दरबारले नै उचित ठाउँमा राख्नुपर्छ, दरबारलाई नै भनेर सोच राख्ने मान्छे यो देशको प्रधानमन्त्री, त्यो पहुँच भएको व्यक्ति, त्यो पहुँच भएको। उहाँले के सोच्नुभयो भने सत्तामा पुग्ने भन्दा नि सत्ता बाहिर बसेका राजनीतिक कार्यकर्ताको संरक्षण गर्ने, एक्जाइलमा बसेका साथीहरूलाई देशभित्र ल्याउने, बिपी र गणेशमान किशनजीलाई छोडाउने र तपाईँको जेल परेको मान्छेलाई काङ्ग्रेसी हुँ भनेर जेलबाट निकाल्न सक्ने परिवेश सिर्जना गर्नको लागि सूर्यप्रसादले प्रयत्न गर्नुभयो। अब यसलाई अब यहाँभित्र सूर्यबाबुसँग असहमत राख्ने मान्छेहरू पछिल्लो पटक अथवा पछिल्लो पार्टीभित्रका शक्ति केन्द्रहरू हाम्रोमा पुग्यो होलान्। इभेन गणेशमानजी जस्तो व्यक्तिले नि बिपीसँग आत्मवृत्तान्तमा भनेको हामीले पढ्यौँ कि तपाईँले पटक पटक सूर्यबाबुसँग जुन शङ्का गरिरहनु भएको छ त्यो मलाई चित्त बुझाएको छैन। उनले कति हामीलाई छडाउनको लागि, हामीलाई जेलबाट रिलिज गर्नको लागि दुःख गरिरहनु भएको छ, तपाईँ शङ्का मात्रै गर्नुहुन्छ भनेर गणेशमानजीले भनेको बिपीलाई आत्मवृत्तान्तमा स्वयं बिपीले भन्नुभएको छ। त्यसकारण यहाँ पार्टीभित्रका केही कारणले उहाँलाई कर्नर गर्न खोजेको हो केही ग्रुपले। तर आम अहिलेको मलाई लाग्छ यो युवा पिँढी अहिले जो त्यो बेलाको युवा पिँढी अहिलेको केन्द्रीय नेतृत्वमा जाने, इभन पार्टी सभापतिज्यूले नि मसँग कुरो गर्दाखेरि यही विमोचन गर्ने बेला उहाँले भन्नुभएको थियो सूर्यबाबुलाई अन्याय भएको छ भनेर भन्नुभएको थियो। लाग्छ मलाई उहाँले न्याय गर्नुहुन्छ होला।
म तपाईसँग दुईटा प्रश्न एकैचोटि है, मसँग समय भएन। एक, जे जस्ता हाम्रा देशका नेताहरूको नाम लिइन्छ नि, हजुर, बिपी भन्नुहोस्, गणेशमान भन्नुहोस्, कृष्ण प्रसाद भट्टराई, सूर्य प्रसाद, स्वर्ण शमशेर, गिरिजा सुशील, या होइन काङ्ग्रेसको, कम्युनिस्टको कुरा गर्दा पुष्पलाल, मोहन विक्रम सिंह या प्रचण्ड या अरू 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 यस्तै यस्तै जुन नेताको नाम लिइन्छ नि, यी नेताहरू यथार्थमै नेतृत्वका लागि त्यो योग्य पुल्की त्यस्तो व्यक्तित्व हो र के त्यस्तो दिए जसको कारण हेर्नुहोस् 7 सालदेखि 17 साल 10 वर्ष यो देशमा दलीय प्रतिस्पर्धात्मक अभ्यास भयो। 46 देखि आजसम्म दलीय प्रतिस्पर्धात्मक अभ्यास भयो र झन्नै यो 16 वर्ष झन्नै गणतन्त्रको अभ्यास भएको छ। यसरी हेर्दाखेरि 42-43 वर्ष यो देशमा डेमोक्रेटिक एक्सर्साइज भएको छ। ली कुआन यू 30-31 वर्षमा ली कुआन यूले सिङ्गापुरलाई काया पलट गरेका छन्। चीनमा 20-25 वर्षमा भएको छ। संसारका अरू देशहरू सम्भ्रान्त भएका छन्। भुटान पनि त्यो ठाउँमा प्रवेश गरेको छ। अनि जुन सिद्धान्त विचार जुन वेस्टमिन्स्टर सिस्टम या कम्युनिस्ट र काङ्ग्रेस मिलेर खाँदा प्रगति हुन्छ भन्ने जो सोचहरू तपाईहरू बनाइरहनु भएको छ नि, यो त समाप्त पार्ने, अब यो सिस्टम कोल्याप्सको दिशातर्फ उन्मुख छ। नेपाली जनले दुत्कारदैछन्। यसको अर्थ प्रजातन्त्रको विकल्प छ भनेको होइन कि, तर कम्युनिस्ट र काङ्ग्रेस टोटल असफल भए। त्यसैले अब विकल्पका बारेमा नेपाली जन तयार छन्, विकल्प सोच्दैछन् भन्ने एङ्गलबाट मानिसले तपाईहरूलाई प्रश्न गरे भने के भन्नुहुन्छ बताइदिनुहोस् त। यो 40-45 वर्ष 40 वर्षभन्दा बढी त यो अभ्यास भइसक्यो। यसले त केही दिएन। तन्नम 70-80 लाख विदेशमा जाने, यहाँ सारा बेरोजगार हुने नेताहरूको चाहिँ दिनानुदिन यो हकीकत देखिने यस्तो सिस्टम हुन्छ र भन्यो भने के भन्ने। अब यसमा तपाईँले सोधेका प्रश्नहरूमा केही आफ्नो ठाउँमा यसको महत्त्व होला, तर प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो। निश्चय नै हामीले अरू यहाँभित्र पात्र खराब भयो होलान्, पात्रको प्रवृत्ति खराब भयो होलान्, तर सिस्टम आफै खराब हुँदैन। त्यस कारण मलाई के लाग्छ भने तपाईँले बिपी, सुवर्ण, सूर्य प्रसाद, गणेश मानजीलाई अरूसँग तुलना गर्न अथवा मनमोहन अधिकारी, पुष्पलाललाई नसक्ला। उहाँहरू भने एउटा इतिहासकै महत्त्वपूर्ण व्यक्तित्वहरू हो। बाँकी अरूलाई अहिलेका हाम्रा साथीभाइलाई तपाईँले तुलना गर्न मिल्दैन होला। स्वाभाविक रूपले केही विकृति विसङ्गति आएको छ। यो विकृति विसङ्गति पनि प्रजातन्त्रले नै करेक्सन गर्छ। कहिलेसम्म अब यो त 42-43 वर्ष भयो सर। सुन्नु न, 700 वर्षको इतिहासको बेलायतको तपाईँ हिस्ट्री पढ्नुहुन्छ भने 13औं शताब्दीदेखि लिएर पार्लियामेन्ट्री सिस्टम बिस्तारै बिस्तारै विकसित भएर अहिले त्यो अवस्थामा पुग्यो हो नि। त्यस कारण हामीले के कल्पना नहुने, स्वाभाविक रूपले हाम्रा सोच, हाम्रा शैली, हाम्रा कार्यशैली परिवर्तन हुनुपर्छ। स्वाभाविक हो, तपाईँसँग म असहमत छैन है। यही ढगाबाट देश अगाडि सुध्रने केही छाँट छ र चरित्र, स्वभाव, गतिविधि, त्यो दृश्य केही छ र? म त भयानक आशावादी छु। म मेरै पार्टीभित्र अहिले युवा साथीहरू यस्तो आउनु भएको छ, उहाँलाई नाका नथी लाग्यो अब लोकतान्त्रिक पद्धतिभित्र अगाडि बढ्नुपर्छ भने उहाँ भोलि सदन आउन सक्नुहुन्न। त्यस कारण मलाई लाग्छ अबको 5 वर्ष 10 वर्षभित्र हामी केही न केही नयाँ फड्कोमा मार्छौँ र अरू पार्टीका पनि नयाँ साथीहरू ट्रेडिसनलवादी कन्जर्भेटिभवालाबाट पार्टी नचल्न सक्छ, तर नयाँ युवा समुदायबाट व्यक्तित्वबाट पार्टी चलाउनुपर्छ। चल्छ र यही सिस्टमलाई नै अगाडि लानुपर्छ। यो सिस्टममा अगाडि लाने नाममा कसैलाई निषेध, हिजो पञ्चायतले काङ्ग्रेसलाई निषेध गर्यो, हिजो जङ्गलमा बस्ने माओवादीले काङ्ग्रेसलाई गाउँमा बस्न दिएन, काट्यो कुट्यो माग्यो। निषेध नगरिकन अगाडि बढ्ने हो नि, यही सिस्टमले नै देश अगाडि बढ्ने हो। जनता जनार्दन भन्छ नि, जनता सबैभन्दा महान हुन्छ। भोलिका दिनमा पर्खौँ, हेरौँ है। कार्यक्रममा आइदिनु धन्यवाद छ। धन्यवाद, मलाई यो समय दिनुभयो तपाईँले। मैले आफ्ना कुरा राख्न पाएँ।
म यो यसमा सबभन्दा बढी केमा मेरो इच्छा थियो भने राष्ट्रिय मिलमिलापमा सबै नेताहरूलाई एक ठाउँमा राख्नुपर्छ। सूर्यप्रसाद, सुवर्ण, बिपी, वास्तवमा भने बिपी सागर भित्रको सागरहरू सूर्यप्रसाद, सुवर्ण, यी गणेशमानजी हुन्। यिनीहरूलाई पार्टीले सम्मान गर्दाखेरि सबैलाई एकसाथ सम्मान गर्नुपर्छ। सानातिना कुरामा पार्टीले सङ्कुचित भावना राख्नुहुन्न भन्ने जुन मेरो कुरो राख्न दिनुभयो, त्यसको लागि तपाईँलाई र तपाईँको टिभीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केदार नरसिंह केसी, प्रजातान्त्रिक विचार समाजका अध्यक्ष। मूलतः राजनीति केन्द्रित गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।